Okay, today we'll discuss about the measures of dispersion. Measures of dispersion को बारेमा हामी आज पढ्छौं. So measures of dispersion चाहिँ के हो अनि measures of dispersion चाहिँ किन statistics मा आयो भन्ने कुरालाई हामी डिस्कस गर्छौं. So first मा measures of dispersion चाहिँ के कारणले गर्दाखेरि भएको रहेछ भन्दाखेरि measures of central tendency mean median mode is not sufficient to give complete information about the variability or scattering of the data in a given data. यसले भन्नु चाहेको चाहिँ हाम्रोमा mean median mode हामीले पढेको छ statistics मा mean median mode अनि त्यसलाई चाहिँ हामी के भन्छौं measures of central tendency. यो measures of central tendency जुन छ mean median mode यसले चाहिँ हाम्रो गिवन डेटामा त्यहाँ भएको डेटाहरु कसरी स्क्याटर्ड भएर बसेको छ कसरी स्प्रेड आउट भएको छ त्यसको भेरिएसन कस्तो छ डेटा कसरी डिस्ट्रिब्युट भएको छ त्यो कुराको कुनै पनि इन्फर्मेसन कम्प्लिट इन्फर्मेसन दिन सक्दैन. त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मेजर्स अफ डिस्पर्सन चाहिँ इन्ट्रोड्युस भएको हाम्रो स्ट्याटिस्टिक्स च्याप्टरमा. सो यहाँनिर भेरिएबिलिटी र स्क्याटरिङ अफ द डेटा. भेरिएबिलिटी भनेको भेरिएसन कुन डेटामा कस्तो खालको भेरिएसन्सहरु आएको छ है कसैमा लो छ कसैमा हाई छ हैन कुनैमा मोडरेट हुन्छ. सो त्यो खालको भेरिएसनलाई चाहिँ हामी भेरिएबिलिटी भन्छौं भेरिएबिलिटी अफ द डेटा. ओके अनि त्यसलाई नै हामी या त स्क्याटरिङ अफ द डेटा पनि भन्छौं डेटा स्प्रेड आउट पनि भन्छौं हामी हैन. सो यस कारणले यो स्ट्याटिस्टिक्स मा मेजर्स अफ डिस्पर्सन चाहिँ इन्ट्रोड्युस भएको. सो डिस्पर्सन भन्ने बित्तिकै हाउ द डेटा हैज बीन स्क्याटर्ड कसरी डेटा चाहिँ स्क्याटर्ड भएको छ कसरी चाहिँ डेटाहरु चाहिँ डिस्पर्स भएको छ त्यो कुरालाई हामी स्टडी गर्छौं मेजर्स अफ डिस्पर्सन मा. वेल ways of finding measures of dispersion. हामी measures of dispersion लाई हामी यो 4 ways बाट हामी क्याल्कुलेट गर्न सक्छौं. mean deviation, standard deviation, quartile deviation, range. So through this ways we can find the measures of dispersion. Okay, we'll have this two different raw data, and through the example of this data we are going to understand the concept of measures of dispersion. Measures of dispersion को concept लाई हामी understand गर्छौं बुझ्छौं यो दुईटा examples बाट. ओके हाम्रोमा दुईटा के छ डेटा छ दुईटा डिफरेंट डेटाजहरु छ. ओके अब कसरी चाहिँ यो measures of dispersion यो दुईटा डेटामा वर्क गर्छ अनि measures of central tendency चाहिँ यो दुईटा डेटामा किन एप्रोप्रिएट छैन. ओके सो फर्स्ट अफ अल यसलाई हामी अरेन्ज गर्छौं इन असेन्डिङ अर डिसेन्डिङ अर्डर. फर्स्ट अफ अल 2 3 4 6 9 10 28. So number of observation is equals to how much? 1 2 3 4 5 6 7. Number of observation 7 भयो. अनि यसमा पनि हो अरेन्ज गरौँ 4 नेक्स्ट 7 8 9 10 11 13. Likewise यसको पनि हामी क्याल्कुलेट गरौँ कति छ नम्बर अफ observation 1 2 3 4 5 6 7. again the number of observation is also 7 नै छ. now mean क्याल्कुलेट गर्दाखेरि फर्स्ट को mean क्याल्कुलेट गर्दाखेरि mean आउँछ हामीलाई थाहा छ यो इन्डिभिजुअल सिरिज हो इन्डिभिजुअल सिरिजको फर्मुला हामीलाई थाहा छदैछ समेसन अफ x अपन नम्बर अफ observation हैन. सो त्यो गर्दाखेरि डाइरेक्टली हामी यो एड गर्दा हामीले कति पाउँछौं
62. Number of observation 7. So mean हुन्छ it is almost 9. अर्को सेकेन्ड इक्जाम्पलको मिन पनि हुन्छ अलमोस्ट 9. दुईटा डेटामा मिन सेम छ बट द भेरिएसन अफ द डेटा इज डिफरेन्ट. यसमा डेटाको भेरिएसन हामीले चेक गर्नु पर्यो भने यहाँनिर डिफरेन्ट छ. यहाँ कसरी स्प्रेड भएको छ भन्दाखेरि चाहिँ यसमा अब हामीले चेक गर्नु पर्यो भने अब यो कसरी डिस्पर्स भएको छ र यो डेटा कसरी डिस्पर्स भएको छ हामी रेन्जबाट युज गरौँ. फर्स्ट हामी के डिस्कस गरौँ मिन डेभिएसन एन्ड रेन्ज. सो फर्स्ट रेन्जबाट म्याक्सिमम भ्याल्यु माइनस मिनिमम भ्याल्यु. रेन्ज भनेको के हो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको डिफरेन्सलाई हामी के भन्छौँ रेन्ज भन्छौँ. ओके अब रेन्जले हामीलाई के दिन्छ भन्दाखेरि रेन्जले हामीलाई एउटा नम्बर दिन्छ जुन चाहिँ नम्बरले हामीलाई के बताउँछ भन्दाखेरि यो गिभन डेटा कुनै पनि गिभन डेटा कतिको बीच लाई गरेको छ. ओके यो गिभन डेटा अनि यो गिभन डेटा पर्टिकुलर डेटा चाहिँ कतिको बीचमा लाई गर्दछ हैन त्यो मात्रै यसले हामीलाई रेन्जले बताउँछ. Range tell us about how much the data has been scattered or spread out. रेन्जले चाहिँ हामीले के बताउँछ कति डेटा स्क्याटर्ड भएको छ हैन त्यो मात्रै हामीलाई त्यो भ्यालु मात्रै दिन्छ हामीलाई रेन्जले. तर यसले हामीलाई डेटाको भेरिएसन हामीलाई बताउँदैन. रेन्जले हामीलाई एउटा क्वान्टिटी मात्रै दिन्छ. ओके रेन्ज इट गिव्स only a quantity मात्रै दिन्छ. यसले चाहिँ कति डेटा स्क्याटर्ड भएको छ भनेर एउटा भ्यालु मात्रै दिन्छ. ओके डेटा चाहिँ कति डिस्ट्रिब्युट भएको छ डेटा चाहिँ कति स्प्रेड आउट भएको छ त्यसको म्याग्निट्युड मात्रै दिन्छ. इट डज नट टेल अस अबाउट द नेचर हैन यसले हामीलाई डेटाको नेचर चाहिँ हामीलाई भन्दैन. नेचर अफ भेरिएसन नेचर अफ स्क्याटरिङ यो चाहिँ हामीलाई रेन्जले चाहिँ दिँदैन. सो त्यो कारणले गर्दाखेरि अब हामीले मिन डेभिएसनबाट चाहिँ यसलाई अन्डरस्ट्यान्ड गर्छौँ. ओके सो नाउ अब यो फर्स्ट डेटामा यो यो माथिको इक्जाम्पल यो इक्जाम्पल र यो इक्जाम्पलमा कति चाहिँ डेटा स्क्याटर्ड भएको छ यसको क्वान्टिटी कति छ हैन डेटा स्क्याटर्ड भएको क्वान्टिटी कति छ हामी त्यो क्याल्कुलेट गर्छौँ विथ द हेल्प अफ रेन्ज. रेन्जले फर्स्टको रेन्ज आउँछ यहाँनिर सबैभन्दा लार्जेस्ट अथवा म्याक्सिमम भ्यालु कति छ 28 माइनस मिनिमम भ्यालु 2 अनि यसले दिन्छ आन्सर 26. यो चाहिँ
एउटा क्वान्टिटी हो, एउटा भ्याल्यु, एउटा म्याग्निट्युड हो। यसले चाहिँ हामीलाई के मात्रै क्लु दिन्छ, यसले चाहिँ के गर्छ, क्लु मात्रै दिन्छ हामीलाई। के को बारेमा क्लु दिन्छ भन्दाखेरि 26 भेरिएबिलिटी इज 26। यसले यो भित्र 26 को भित्र जति पनि डेटाहरू छ त्यो डेटा चाहिँ यो 26 भित्र चाहिँ के भएको छ, स्प्रेड आउट भएको छ भनेर बताउँछ हैन। द्याट मिन्स एकदमै टाढो टाढोमा छ भनेर बताउँछ यसले हैन। अब सेकेन्ड इक्जाम्पलको रेन्ज हेर्नु पर्यो भने म्याक्सिमम नम्बर इज 13 अनि मिनिमम इज 4। कति दिन्छ यसले, 13 - 4 इज 9। ओके, सो यसमा चाहिँ हामीले के बुझ्नु पर्यो, सेकेन्ड डेटामा चाहिँ एकदमै नजिक नजिकमा छ 9 भनेपछि यो डेटाहरू एकदमै क्लोजमा नजिक नजिकमा चाहिँ के छ, लोकेटेड छ भनेर हामीलाई यो रेन्जले एउटा टेन्टेटिभ इन्फर्मेसन दिन्छ है। सो अब यसमा हामीले यिनीहरूको यो डेटाहरूको मिन हेऱ्यो, अल्दो मिन इज सेम। मिन चाहिँ के छ, दुईटै डेटाको सेम छ, तर उनीहरूको रेन्ज चाहिँ के छ, डिफ्रेन्ट छ। द्याट मिन्स नेचर अफ द डेटा इज डिफ्रेन्ट, डेटाको नेचर चाहिँ डिफ्रेन्ट छ, मिन सेम भए पनि। सो अझै पनि यसले कम्प्लिट इन्फर्मेसन, रेन्जले कम्प्लिट इन्फर्मेसन नदिएको कारणले गर्दाखेरि अब हामी के गर्छ, मिन डेभिएसनलाई इन्ट्रोड्युस गर्छ। अब हामी मिन डेभिएसनलाई स्टडी गर्छौँ। सो फर्स्ट अफ अल मिन डेभिएसनको कन्सेप्ट बुझिहालौँ। मिन डेभिएसन, मिन भनेको एभरेज और सेन्ट्रल भ्याल्यु। डेभिएसन स्क्याटरिङ, स्प्रेड आउट भनेर हामी बुझ्छौँ। अब मिन भनेको सेन्ट्रल भ्याल्यु अथवा एभरेज हो, डेभिएसन भनेको स्क्याटरिङ अर स्प्रेड आउट। भन्नु खोजेको चाहिँ अब मिन डेभिएसनमा के हुन्छ, कुनै पनि एउटा मिडल भ्याल्यु हुन्छ है। त्यो मिडल भ्याल्युबाट चाहिँ के भएको छ, त्यो डेटाहरू कति कति टाढोमा डेभिएटेड छ अथवा कति कति डिस्टेन्समा स्क्याटर्ड भएको छ भनेर चाहिँ हामी मिन डेभिएसनमा स्टडी गर्छौँ। ओके, त्यो गिभन डेटाको कुनै पनि एउटा हामी सेन्ट्रल भ्यालुलाई लिन्छौँ बाई द मिन्स अफ एनी मेथड, अनि अरू भेरिएबल्सहरू कतिको डिस्टेन्समा स्क्याटर्ड भएर बसेको छ हामी क्यालकुलेट गर्छ मिन डेभिएसनबाट। ओके, सो डेभिएसन भनेको के रहेछ भन्दाखेरि डेभिएसन इट इज द difference of two observation। ओके, हामीले अघि पनि भन्यो डेभिएसन भनेको चाहिँ कुनै दुईटा अब्जर्भेसनको डिफ्रेन्सलाई हामी डेभिएसन भनेर भन्छ। ओके, सो मिन डेभिएसनमा के हुँदो रहेछ, बेसिकली गिभन डेटाको सेन्ट्रल भ्यालुबाट अरू भेरिएबल्सहरू कतिको डिस्टेन्समा स्क्याटर्ड भएर बसेको छ त्यसलाई नै हामी स्टडी गर्छ मिन डेभिएसनमा। अब मिन डेभिएसनले चाहिँ के गर्छ भन्दाखेरि इट हेल्प्स टु स्टडी एट what distance the variables of the data are scattered from the central value of the given data। ओके, सो यसले भन्नु खोजेको मिन डेभिएसनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हामीलाई कुनै पनि गिभन डेटाको सेन्ट्रल भ्यालुदेखि त्यो डेटाभरिको भेरिएबल्सहरू कतिको डिस्टेन्समा स्क्याटर्ड भएर बसेको छ त्यसलाई क्यालकुलेट गर्नको लागि मिन डेभिएसन हामी युज गर्छ। ओके, सो त्यो सेन्ट्रल भ्यालुलाई हामी के
पनि भन्न सक्छौं हामी फिक्स्ड भ्यालु पनि भन्न सक्छौं सेन्ट्रल भ्यालुलाई हामी के भन्छ अरे फिक्स्ड नम्बर पनि भन्छ अब मीन डेभिएसन कसरी निकाल्छ भन्दाखेरि मीन अफ डेभिएसन sum of deviation whole divided by number of deviation. अब यसमा चाहिँ मीन डेभिएसन अन्डरस्ट्यान्ड गर्नको लागि यो स्टेपलाई चाहिँ एकदमै बुझ्नुपर्छ सो अब यसको मीन निकालौं मीन क्याल्कुलेट गर्दाखेरि कति आउँछ x बार इज इक्वल्स टु हामीलाई थाहा छ 4 + 6 + 7 + 8 + 10 + 12 + 13 upon number of observation 1 2 3 4 5 6 7 8 okay यो सबैलाई एड गर्दाखेरि विल गेट हाउ मच इट इज अराउन्ड 72 upon 8 अनि यसको मीन हुन्छ 9 सो मीन 9 आइसकेपछि यसको सेन्ट्रल भ्यालु ओके मीन भन्दा भयो एभरेज भन्दाखेरि पनि भयो सो मीन भनेको के हो सेन्ट्रल भ्यालु हामीले सेन्ट्रल भ्यालु भनिकन डिस्कस गरिरहेको छ सो सेन्ट्रल भ्यालु अर मीन अर एभरेज सेन्ट्रल भ्यालु यो डेटाको सेन्ट्रल भ्यालु छ 9 सेन्ट्रल भ्यालु 9 भएपछि यो 9 बाट चाहिँ हामी के गर्छ अब डेभिएट गर्छ अब अरु भेरिएबल्सहरु यो के हो डेटाको भेरिएबल्सहरु अब यो भेरिएबल्सहरु यो सेन्ट्रल भ्यालुबाट कतिको डिस्टेन्समा डेभिएट भएर बसेको छ स्क्याटर्ड भएर बसेको छ सो वी हैव टु क्याल्कुलेट द डेभिएसन अब यो सेन्ट्रल भ्यालुबाट कति डेभिएट भएको छ हैन कतिको डिस्टेन्समा स्क्याटर्ड भएर बसेको छ छरेर बसेको छ त्यो क्याल्कुलेट गर्नको लागि हामीले के निकाल्नु पर्यो डेभिएसन इजन्ट डेभिएसन सो डेभिएसन निकाल्दाखेरि यो सबै डेटाको कति आउँछ योबाट यो सेन्ट्रल भ्यालुबाट 4 - 9 4 - 9 -5 3 12 मा 3 अनि 13 मा 4 अब यो डेटाको डेभिएसन निकाल्दाखेरि यस्तो आयो -5 -3 -2 -1 1 3 3 4 यो डेभिएसन आयो ओके सो हाम्रो मीन डेभिएसनको फर्मुला कस्तो छ मीन डेभिएसनको फर्मुला छ मीन अफ डेभिएसनको फर्मुला छ सम अफ डेभिएसन अपन number of डेभिएसन हैन ओके सो हामी यसलाई एड गरौँ सम अफ डेभिएसन भनेको छ सो डाइरेक्टली हामी एड गरौँ अहिले केही पनि नसोचिकन -5 -3 -2 -1 +1 +3 +3 +4 अपन number of observation number of deviation भनेको छ 1 2 3 4 5 6 7 8 because number of observation र number of deviation सेम हो किन भन्दाखेरि त्यही सेम observation को नै हामी के गर्दैछ number of deviation निकालेको छ so nothing is new so अब यो एड सबट्र्याक्ट गर्दाखेरि हाम्रो भ्यालु आउँछ यो माइनस पार्टलाई हामीले एड गरौँ माइनस पार्टलाई
माइनस पार्ट क्याल्कुलेट गर्दाखेरि कति आउँछ -11 प्लस अब यो एड गर्दाखेरि +11 आयो अपन 8 इज इक्वल्स टु 0 अपन 8 विच इज 0. सो यो त हाम्रो आन्सर होइन. ओके 0 हाम्रो आन्सर होइन. 0 भइदियो भने त इन्फर्मेसन टोटली के हुन्छ भ्यानिस्ड भइहाल्यो. सो फेरि साइनसँग केही पनि हाम्रो रिलेसन केही पनि छैन. सो त्यो कारणले गर्दाखेरि हामी यो केसमा माइनसलाई मोड लगाएर एब्सोल्युट भ्यालु क्याल्कुलेट गर्छ. ओके जब यो 0 दिन्छ ओके हामीले मिन डेभिएसन निकाल्दाखेरि हामीले के पायो भन्दाखेरि 0 पायो. 0ले के गर्यो भन्दाखेरि चाहिँ जति पनि डेटाको इन्फर्मेसन छ त्यो डेटाको इन्फर्मेसन टोटली भ्यानिस गरिदियो. सो दिस 0 इज नट आवर आन्सर. हाम्रो आन्सर होइन 0 चाहिँ. त्यो कारणले गर्दा के यो 0 चाहिँ के को कारणले गर्दाखेरि आएको छ भन्दाखेरि यो माइनसले गर्दाखेरि. एन्ड यो माइनस चाहिँ हाम्रो डेटामा यो माइनस चाहिँ जुन माइनस आएको छ यो माइनस चाहिँ हाम्रो डेटामा यसको कुनै पनि रिलेसन छैन. ओके यो माइनसको कुनै पनि हाम्रो डेटालाई कुनै केही पनि कन्ट्रिब्युसन छैन. माइनसको कुनै पनि कन्ट्रिब्युसन नभएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ अब मोड लगाएर एब्सोल्युट भ्यालु क्याल्कुलेट गर्छौँ. मोड लाउँदाखेरि एब्सोल्युट भ्यालु क्याल्कुलेट हुन्छ. ओके एब्सोल्युट भ्यालु चाहिँ केले गर्दाखेरि हुन्छ मोडले गर्दाखेरि. सो वेदर नेगेटिभ अर पोजिटिभ मोड द फङ्सन मोड विल गिभ अस always a positive value. Okay mode gives us always a positive value whether modulus function or mode function gives us always positive value whenever the value is negative or positive. त्यस कारणले गर्दा अब हामी यसलाई एब्सोल्युट भ्यालु निकाल्छौँ. एब्सोल्युट भ्यालु सो मिन डेभिएसन क्याल्कुलेट गर्दाखेरि अब मिन अफ डेभिएसन क्याल्कुलेट गर्नु पर्यो भने अब हामी के भन्छौँ भन्दाखेरि sum of absolute value of deviation from central value upon number of observation. अब चाहिँ हामी के गर्छौँ मिन अफ डेभिएसन क्याल्कुलेट गर्दाखेरि चाहिँ सम अफ एब्सोल्युट भ्याल्युज डेभिएसन फ्रम सेन्ट्रल भ्याल्यु. अब एब्सोल्युट भ्यालु के गर्नु पर्यो एब्सोल्युट भ्यालु खोज्नु पर्यो. त्यो कारणले गर्दाखेरि अब यसमा 0 आउँदै थियो भने जब एब्सोल्युट भ्यालु क्याल्कुलेट गर्छौँ तब हाम्रो 0 आउँदैन. त्यसले चाहिँ हाम्रो के दिन्छ रिक्वायर्ड इन्फर्मेसन दिन्छ. सो एब्सोल्युट भ्यालु कसरी फाइन्ड गर्छ भन्दाखेरि एब्सोल्युट भ्यालु फाइन्ड गर्नुको लागि एब्सोल्युट भ्यालु अफ द डेभिएसन एब्सोल्युट भ्यालु अफ डेभिएसन. यो डेभिएसन जति छ यो डेभिएसनको एब्सोल्युट भ्यालु सबैको एब्सोल्युट भ्यालु हामी क्याल्कुलेट गर्छौँ. सो एब्सोल्युट भ्यालु कसरी क्याल्कुलेट गर्छ भन्दाखेरि चाहिँ जुन भेरिएबल छ भेरिएबललाई हामी xi भनेर डिनोट गर्छौँ. यो xi भनेको चाहिँ x1 x2 x3 भन्नु खोजेको भेरिएबल 1 भेरिएबल 2 भेरिएबल 3. x भनेको के हो भेरिएबल 1 भेरिएबल 2 भेरिएबल 3 हैन भेरिएबल 4 एन्ड सो अन अप टु
xi सम्म जान्छ ओके सो xi सम्म गएको कारणले गर्दाखेरि हामी जनरली एब्सोल्युट भ्यालुको फर्मुला चाहिँ यसरी लेख्छौं हामी xi माइनस सेन्ट्रल भ्यालु हामीले सेन्ट्रल भ्यालु क्याल्कुलेट गर्यो हैन 9 सो सेन्ट्रल भ्यालु एउटा फिक्स भ्यालु हो सो फिक्स भ्यालुलाई हामीले a ले डिनोट गर्छ ओके अब एब्सोल्युट भ्यालुज निकाल्ने हाम्रो फर्मुला आइगयो xi भनेको भेरिएबल हैन सँग चाहिँ हामीले सेन्ट्रल भ्यालुलाई सबट्र्याक्ट गर्छौं यदि त्यो माइनस आयो भने त्यसलाई प्लस बनाउँछ किन प्लस भन्दाखेरि किन माइनसलाई हामी प्लस बनाएको भन्दाखेरि फर्स्ट अफ अल त यहाँनिर के दियो हाम्रो मिन डेभिएसन 0 दियो हैन यो 0 दिने बित्तिकै हाम्रो डेटाको इन्फर्मेसन टोटली के भयो भ्यानिश भयो अर्को कुरा यहाँ माइनस आउँदैछ त्यो माइनसको चाहिँ कुनै पनि कन्ट्रिब्युसन छैन हाम्रो डेटासँग ओके यो माइनसको कुनै पनि रिलेसन डेटासँग नभएको कारणले गर्दाखेरि यो माइनसलाई हामीले के गर्दैछ एलिमिनेट गर्दैछ बाइ क्याल्कुलेटिङ एब्सोल्युट भ्यालुज यो एब्सोल्युट भ्यालु क्याल्कुलेट गरेर त्यो माइनसलाई हामीले के गर्दैछ एलिमिनेट गर्दैछ ओके सो नाउ डेभिएसन कस्तो हुन्छ अब एब्सोल्युट भ्यालु आइसकेर हाम्रो डेभिएसन कस्तो हुन्छ -5 थियो -5 लाई के गरिदिन्छ यसले पोजिटिभ गरिदिन्छ +5 बनाइदिन्छ ओके अनि -3 थियो त्यो +3 नै बनाइदिन्छ 2 थियो -2 थियो 2 बनाइदियो -1 थियो 1 बनाइदियो अर्को 1 पोजिटिभ छ भने पोजिटिभ नै बनाइदिन्छ ओके 3 छ भने पोजिटिभ 3 छ भने पोजिटिभ 3 4 ओके मोडुलसले कहिले पनि के गर्दैन पोजिटिभलाई चाहिँ नेगेटिभ गर्दैन तर नेगेटिभलाई चाहिँ पोजिटिभ अलवेज पोजिटिभ बनाउँछ त्यो कारण डेभिएसन चाहिँ अब के भयो 5 3 2 हैन 1 1 3 3 4 आयो डेभिएसन यति आयो ओके देयरफोर mean deviation at fixed value or central value from central value बाट mean deviation calculate गर्नु पर्यो अब यसको भने summation of xi minus a upon n total number of observation okay यो हुन्छ सो अब यसको हाम्रो mean deviation क्याल्कुलेट गरौँ कति आउँछ हाम्रो कति छ mean deviation कति छ 5 छ 3 2 1 1 3 3 4 total number of observation is 8 अब इसको mean deviation निकाल्नु पर्यो भने 3 plus 5 plus 3 plus 2 plus 1 plus 1 plus 3 plus 3 plus 4 अब यो सबै एड गर्दाखेरि कति हुन्छ 22 हैन अघि त -11 plus 11 थियो त्यही कारण 0 भयो तर अब चाहिँ 11 plus 11 हुँदाखेरि चाहिँ कति भयो 22/8 22/8 गर्दाखेरि डिवाइड गर्दै जाँदाखेरि 8 2 16 भनेपछि 2.75 now mean deviation now it gives some value यसले के दियो अब हामीलाई भ्यालु दियो सो यसलाई हामी भन्छ अब mean deviation सो अघि चाहिँ हाम्रो 0 आएको थियो अघि चाहिँ हाम्रो डेटाको भ्यालु कति आएको थियो डेभिएसन चाहिँ 0 आएको थियो सो 0 आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो टोटल इन्फर्मेसन अफ द गिवन डेटा हेज बीन भ्यानिस्ड त्यो टाइममा हाम्रो के भएको थियो डेटा चाहिँ भ्यानिस भएको थियो इन्फर्मेसन डेटाको इन्फर्मेसन अघि चाहिँ भ्यानिस भएको थियो तर अब चाहिँ इट हैज सम भ्यालु यसले चाहिँ अब अहिले चाहिँ भ्यालु दिएको छ सो दिस इज इन्फर्मेटिभ हैन इट हैज इन्फर्मेसन ओके यसरी हामी mean deviation क्याल्कुलेट गर्छौं सो mean
deviation is denoted by MD. Okay, MD at A. From A, mean deviation from central value भनेको M dot DA means mean deviation from A. mean deviation from A भनेपछि यो A चाहिँ एउटा सेन्ट्रल भ्यालु हो, कुनै पनि एउटा फिक्स्ड भ्यालु हो। यो भ्यालुदेखि डेभिएसन चाहिँ कति छ भनेर हामीले पायो। मिन डेभिएसन चाहिँ 2.3। अब यसले भन्नु खोजेको पनि त्यही हो, मिन डेभिएसन MDA भनेको चाहिँ इट मिन्स डेभिएसन फ्रम A। A बाट कतिको डेभिएसन छ हैन, एभरेजमा चाहिँ एभरेजमा है, एभरेजमा त्यसको डेभिएसन कतिको डिस्टेन्समा, सबै डेटाहरू कतिको डिस्टेन्समा छरिएर बसेको छ भन्दाखेरि 2.75 को डिस्टेन्समा चाहिँ के भएको छ, यो छरिएर बसेको छ। यतिको डिस्टेन्समा चाहिँ सबै डेटाहरू के स्प्रेड आउट भएर बसेको छ भनेर हामीले यसबाट हामी बुझ्न सक्छौं। यो यसको मतलब चाहिँ ओके, यसको मतलब के रे, sorry, all the variables are scattered by 2.75 from the central value 9। के भनेको रहेछ भन्दाखेरि चाहिँ सबै भेरिएबल्सहरु चाहिँ स्क्याटर्ड भएर के गरेको छ, बसेको छ बाइ दिस डिस्टेन्स, यति युनिटले। यो सरी यहाँनिर लेखिन छ युनिट्स, कति युनिट्सले, all the variables are scattered by 2.75 units from the central value 9। अब हाम्रो सेन्ट्रल भ्यालु कति थियो, 9 थियो। यो सेन्ट्रल भ्यालु 9 बाट चाहिँ 2.75 युनिट्सले सबै भेरिएबलहरु चाहिँ स्क्याटर्ड भएर बसेको छ भनेर हामीले यो मिन डेभिएसनको फर्मुलाबाट हामी बुझ्न सक्छौं। ओके, हैन भने यो क्याल्कुलेटेड मिन डेभिएसनबाट हामी अन्डरस्ट्यान्ड गर्न सक्छौं। ओके, मिन डेभिएसन पनि हामी टू टाइप्सले निकाल्न सक्छौं। मिन डेभिएसन अबाउट मिन और मिन डेभिएसन फ्रम मिन। मिनलाई युज गरेर पनि हामी के गर्न सक्छौं, मिन डेभिएसन हामी के बाट निकाल्न सक्छौं भन्दाखेरि एउटा मिन डेभिएसन अबाउट मिन, मिन युज गरेर पनि हामी मिन डेभिएसन क्याल्कुलेट गर्न सक्छौं। अनि यसको फर्मुला यो छ हैन, यो फर्मुला हो। सो यो मिन, ओके, अघि हामीले जुन सेन्ट्रल भ्यालु भन्दै थियो, जुन फिक्स भ्यालु भन्दै थियो, अब यो फिक्स भ्यालु चाहिँ यहाँनिर के भएको छ, मिन भएको छ। सो यो मिनबाट हामीले मिनलाई युज गरी मिन डेभिएसन क्याल्कुलेट गर्न सक्छौं। अर्को छ मिन डेभिएसन फ्रम मिडियन। अब मिडियनलाई युज गरिकन पनि हामी मिन डेभिएसन क्याल्कुलेट गर्न सक्छौं। मिन डेभिएसन इज इक्वल्स टु, सो 1/n, n इज द टोटल नम्बर अफ अब्जर्भेसन हैन। यो m भनेको मिडियन हो। xi इज सिम्पली भेरिएबल्स अफ द गिवन डेटा हैन। सो यहाँनिर लेखिदिन्छु, वेयर n is the total number of observations, xi is the variables of given data, m is the median, x bar is the
mean. Okay, so from two ways we can calculate the mean deviation of the given data. अब given data को हामीले mean deviation निकाल्नु पर्यो नि दुईटा वेज छ एउटा छ mean बाट अर्को छ median बाट. Okay,